ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। प्रत्येक वर्ष झैं यसपालि विक्रम सम्वत 2080 सालमा पनि श्री स्वस्थानी व्रतकथा श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आज पनि आजको नयाँ भाग 14 यानी कि श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले शहीद भएको जो व्रतकथा हो, पुरानो श्री स्वस्थानी व्रतकथाको अध्याय 14 भित्रका दिव्य पावन कथा प्रसंग आज हजुरहरू समक्षमा राखिनेछ। श्रद्धापूर्वक पूरा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आफू देश परदेश जहाँ रहे तापनि आफूले मात्रै होइन अरूलाई पनि श्रवण गर्नका लागि प्रेरित गर्नुभयो भने त्यसको श्रेय त्यसको पुण्य आफूलाई पनि मिल्नेछ। हजुरहरू जतिले श्रवण गर्दै हुनुहुन्छ तपाईँ र तपाईँको परिवारमा भगवती श्री स्वस्थानीको अनि भगवान श्री साम्ब सदा शिवजीको आफ्ना इष्ट कुल पितृ देवी देवताको आशीर्वाद मिलोस्। हामी नित्य निरन्तर यही कामना यही प्रार्थना गरिरहेका छौं र यो कामना प्रार्थना गरि नै रहनेछौं। आउनुहोस् सर्वप्रथम ध्यान गरौं अनि बीचको कथा हजुरहरूले ध्यान सहित श्रवण गर्नुहोला र पुष्पाञ्जली पनि श्रवण गर्नुहोला। आउनुहोस् ध्यान गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊं। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ। श्री स्वस्थानी माता को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिए। बल्ल इच्छा पूर्ण भयो भनी श्री महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र भन्न लागिन्, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ।
म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाऊ र अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर अश्वत्थामाले भन्न लागे, हे भवानी शंकर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्नुहुन्छ, यानि कि माता पार्वतीले भन्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई भगवान श्री हरि विष्णुले उपदेश गरे झैं सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरे र सातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। श्री महादेवलाई नदेखि पार्वतीले यता उता खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका श्री महादेवलाई भेटाउनु भयो र भेटाएर भन्न लाग्नुभयो, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि श्री महादेवले केही पनि नबोली मन मनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लेष्मान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि श्री महादेवलाई देखिनन् र मन मनै दुःख मानी यसरी श्री महादेवले मलाई किन छल्नुभयो भन्ने शंका गरी ध्यान दृष्टिले विचार गर्दा श्री महादेव किरातीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँड्नु भएको अथवा हिँडेको थाहा पाइन् र श्री महादेवलाई झुक्क्याउनका लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हाउ भाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगे एउटा ठूलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि श्री महादेव पनि डुल्दै डुल्दै त्यही आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्ग की अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयंकर वनमा जंगली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्।
त्यसबेला श्री महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डर लाग्दो मूर्ति भएका त्यस्ता किराती रूप श्री महादेवसित पार्वतीले बिन्ती गर्दै भन्नुहुन्छ, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौं। श्री महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्त्री जाति यानी कि स्वास्नी मानिस, यस्तो जंगलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौं? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घर द्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौं। यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किराती रूप श्री महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शंका नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैं गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौं। यसै गरी बस्नु भयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको पनि निकै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यता उता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैं गरी फल फूल टिपेर खान लागेकी थिइन्। किरात रूप श्री महादेव त्यही पुगेर भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा पनि कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन। भोक लाग्यो र कन्द मूल खोज्न भनी हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा श्री महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाई लाग्नुभयो। त्यो देख्न साथ किरातिनी रूप पार्वतीले भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यी पार्वतीले भनेको सुनि किरात रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही श्री महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गर्दै भन्नुहुन्छ, हे ईश्वर, अब मेरा माता
पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर श्री महादेव जानुभयो। केही बेरमा हिमालय पर्वतका घरमा पुग्नुभयो अनि श्री महादेवलाई यिनी त पार्वती पो रहिछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसी रहनुभयो। फेरि श्री महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वतीले पनि नित्य वागमतीमा स्नान गरी किरातेश्वर भगवान शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश वास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखे भगवान शिवजीले प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो अनि पार्वतीले अत्यन्त हर्ष साथ भगवान शिवजीका पाउमा दण्डवत गरी अञ्जली झोरेर बिन्ती गर्दै भन्नुहुन्छ, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन श्री महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको पनि धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुहुन्छ, हे पिता, सती देवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौं। श्री महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दै भन्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागि रहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराए सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोरेर स्तुति गर्न लागे र भन्न लागे, हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकूट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने
पृथ्वी नै रथ चार, वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, स्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसे पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि श्री महादेवले प्रसन्न भएर हँसिलो मुख पारी भन्नुहुन्छ, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौं भनी हिमालय पर्वत र मेनकासित विदा भए साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथ गण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्थानी परमेश्वर्या व्रत कथायाम शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।